को सन्दर्भमा हाम्रो ठुली राई सर पनि यहाँ हुनुहुन्छ। उहाँ त केही समय अगाडि ललितपुर महानगर ललितपुर जिल्लाकै उहाँ प्रहरी प्रमुखको रूपमा कार्य गर्नुभएको र यहाँको चप्पा चप्पा उहाँलाई थाहा छ कुन ठाउँमा कस्तो किसिमको विपद आउन सक्छ आयो भन्ने चाहिँ तथ्याङ्क विवरण पनि उहाँसँग चाहिँ छरपष्ट रूपमै छ। तसर्थ अहिले भर्खरै मात्रै सूर्यनारायण सरले भन्नुभए जस्तै यो जुन प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरू अति नै उच्च स्तरको ख्याति प्राप्त र सूक्ष्म तवरले प्रशिक्षण दिन सक्ने व्यक्तित्वहरू हुनुहुन्छ। तसर्थ यो कुरा भनेको तपाईहरूको निमित्त तपाईँ प्रशिक्षार्थीहरूको निमित्त चाहिँ ज्यादै नै महत्त्वपूर्ण कुरा हो। तसर्थ यो मौकामा यहाँले धेरै कुरा सिक्नुहोस् र तपाईँले सिकिसकेपछिको अवस्थामा निश्चित तवरले तपाईँले आफ्नो बायोडेटा करिकुलम भिटाइ बनाउँदाखेरि यो ट्रेनिङको एउटा अंश तपाईँले चाहिँ आफ्नो बायोडेटामा थप गर्दाखेरि निश्चित तवरले तपाईँ चाहिँ पछि अन्यत्र पनि सेलेबल हुन सक्छ भन्ने चाहिँ मेरो यहाँलाई सुझाव रह्यो। अब यो यस प्रकारको प्रशिक्षण पहिलो पटक हाम्रो राष्ट्रिय विपद प्राधिकरणको तर्फबाट एनसेटसँग र ललितपुर महानगरपालिकासँग चाहिँ मतलब यो एउटा सहकार्य गरेर दिन गइरहेको सन्दर्भ छ र भर्खर मात्रै हाम्रो नारायण सरले भन्नुभए जस्तै यो ट्रेनिङ भनेको इट डज नट स्टप, यो रोकिँदैन, एकपछि अर्को ट्रेनिङ दिँदै निखारपन ल्याउनु पर्छ भन्ने उहाँको जुन सुझाव रह्यो त्यो सुझावलाई चाहिँ ललितपुर महानगरपालिकाले अंगीकार गर्छ भन्ने कुरा मैले यहाँहरु समक्ष निवेदन गरेँ। मैले अनुरोध पनि गर्न चाहन्छु नारायण सरलाई, व्हाट नेक्स्ट, अब अर्को ट्रेनिङ के दिने हो यो पछि त्यसको चाहिँ हामीलाई जानकारी गराउनुहोस्, हामी त्यसको चाहिँ व्यवस्थापन गर्नको निमित्त हामी अग्रसर हुन्छौँ। अब यो मुलुकमा विपद सम्बन्धी कुराको बारेमा त मैले त्यति भनिरहनु परेन, हाम्रो रेखा दास म्याडमले छरपष्ट रूपमा सबै कुरा व्याख्या गरिसक्नुभयो र अब यसमा मैले थपिराख्नु पनि आवश्यकता छैन। तर पनि यो स्थानीय सरकार कुनै पनि विपद परि आउँदा सबैभन्दा पहिला स्थानीय सरकार सक्रिय हुनुपर्ने अवस्था छ र त्यसमाथि पनि यो विपद व्यवस्थापन समिति अर्थात् ललितपुर महानगरपालिकाको यो जुन नगर प्रहरी छ, तपाईँ नगर प्रहरीहरू नै सबैभन्दा पहिला अग्रसर हुनुपर्ने भएको हुनाले तपाईलाई चाहिँ ट्रेनिङ दिनुपर्ने र तपाईलाई चाहिँ कुनै पनि किसिमको साधन र स्रोतको व्यवस्थापन अनिवार्य छ। किन भन्दाखेरि त्यस्तो किसिमको कुनै पनि भइपरि आउन साथै तपाईहरू अग्रसर भएर लागि पर्नुपर्छ र यसको निमित्त आवश्यक पर्ने पूर्वाधारको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ हाम्रो हो, महानगरको हो। तसर्थ अहिलेको सन्दर्भमा ललितपुर महानगरपालिकाले विपदको सन्दर्भमा धेरै नै कामहरू गर्दै आइरहेको सन्दर्भ छ। तरै पनि एउटा भनाइ छ, पुलिस भन्दा चोर चाहिँ एक पाइला अगाडि पर्छ। पुलिसहरूले जतिसुकै हुन त फुलराई सरको पृष्ठभूमि नै उहाँ चाहिँ अब पहिला एसएसपी साहबहरू हुन्थ्यो। तसर्थ यो विषयमा चाहिँ पुलिस भन्दा चोर एक पाइला अगाडि हुन्छ भन्ने कुरा चाहिँ विश्वभरिकै तथ्याङ्क विवरणले पनि देखाउँछ। तर हाम्रो सन्दर्भमा पनि यो एकदमै ठ्याक्कै लाग्छ र त्यसमा मैले जोड्न खोजेको कुरा चाहिँ यो विपद चाहिँ ठ्याक्कै चोर जस्तै हो। हामीले जस्तोसुकै तयारी गरेको खण्डमा पनि हामी एक पाइला पछाडि पर्न जान्छौँ। परेको बेला तपाईँ ट्रेनिङ लिएका व्यक्तिहरू पनि नेवारीमा एउटा उखान छ, यहाँकालाई हिँकाला भन्छ कि, त्यो पर्दाखेरि के गरौँ हुन्छ, अगाडि रहेको चिज पनि नदेख्ने, उल्टा जोड्ने अथवा त्यसको जडान गर्ने, यस्तो चाहिँ हुँदो रहेछ। तसर्थ यो विषयमा पनि हामी चाहिँ अति नै संवेदनशील भएर अगाडि बढ्नुपर्ने सन्दर्भ छ। मैले यसको उदाहरणको रूपमा यहाँलाई भन्न खोजेको, गत असोजको 11 र 12 गते को बितन्दा पानी पराइमा हामीले धेरै काम गर्यौँ। यहाँ पनि मैले 2-3 पिक्चरहरू देखेको थिएँ।
कि हामीले चाहिँ त्यो नदीको बीचमा स्ट्रेन्डेड 63 पिपललाई चाहिँ हामीले उद्धार गर्यौँ। त्यसमा चाहिँ नेपाल प्रहरी, आर्मी, हाम्रो ललितपुर महानगरपालिका हामी सबै लागेर त्यसको चाहिँ व्यवस्थापन गर्यौँ। तर त्यहाँ चाहिँ 4 जना मान्छेहरू जुन छाना माथि थिए, तर तिनीहरूलाई चाहिँ हामीले बचाउन सकेनौँ। 4 जना मध्ये 2 जना चाहिँ बित्नुभयो, 2 जनालाई चाहिँ हामीले बचायौँ। त्यो बचाउने व्यक्तिहरूलाई चाहिँ हामीले पुरस्कृत पनि गर्यौँ। तर त्यो बेलाको हामीले लेसन लर्न गरेको कुरा के थियो त भन्दाखेरि प्रथम कदाचित हामीसँग डुङ्गा भइदिएको भए हामीले तिनीहरूलाई बचाउने प्रयास गर्न सक्थ्यौँ होला। तर डुङ्गा थिएन, त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरू 2 जनालाई चाहिँ हामीले बचाउन सकेनौँ। सम्भवतः त्यो बेलाको जुन करेन्ट छ, पानीको बहाव छ, निकै डरलाग्दो थियो। हाम्रो डुङ्गाले पनि सम्भवतः काम गर्दैन थियो होला, तरै पनि यो भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो एउटा निष्कर्ष थियो। निष्कर्षमा पुग्यौँ हामी। र त्यस कारणले गर्दाखेरि हामीले अब एनसेटसँग प्राविधिक सहयोग लिँदै हामीले चाहिँ 5वटा डुङ्गा हामी खरिद गर्न गइरहेका छौँ। त्यो डुङ्गा खरिद गर्दाखेरि त्यसको कम्पोनेन्टको रूपमा ट्रेनिङ प्याकेज पनि त्यसैमा रहन्छ। तसर्थ हामी वाट नेक्स्ट भन्दाखेरि सम्भवतः यो पनि नेक्स्ट हाम्रो ट्रेनिङ प्रोग्राम हुनसक्छ कि हामीले चाहिँ त्यो डुङ्गाबाट कसरी रेस्क्यु गर्ने भन्ने किसिमको ट्रेनिङ चाहिँ हामी दिन्छौँ होला। यसको निमित्त मैले हाम्रो नारायण सरलाई विशेष अनुरोध गरेँ कि यो कार्यको लागि हामी तुरुन्तै अगाडि बढौँ र यसलाई चाहिँ छिटोभन्दा छिटो कामयाब गरौँ। र हामीले पक्कै पनि मैले भन्ने गरेको छु कि मैले घोषणा गर्नु चाहिँ बाँकी छ, घोषणा गरिसकेको छैन। यो भनेको चाहिँ पाटन सिटी डज नट स्लिप, पाटन सहर सुत्दैन भन्न खोजेको हो। भन्नु पो सजिलो, गर्नु त महाभारत छ। यसका पूर्वाधारहरू सबै तयार नभइकन यो घोषणा गर्न मिल्दैन। उदाहरणको लागि अहिले हामीलाई सबैभन्दा अप्ठ्यारो, सबैभन्दा डरलाग्दो कुरा चाहिँ ट्राफिक जाम हो। यहाँलाई थाहा होला, एकचोटि चाहिँ महाकालमा हाम्रो दमकल कतिमा पनि 11-12 मिनट चाहिँ त्यहाँ रोकिएको थियो। न अगाडि जान मिल्यो, न पछाडि फर्किन मिल्यो। त्यो स्ट्यान्डेड फर 11-12 मिनट्स। यो जतिको नराम्रो कुरा केही पनि थिएन। यो चाहिँ साह्रै नराम्रो कुरा। तर के गरौँ, कतिपय कुराहरू हाम्रो क्षमताभन्दा पनि बाहिरको कारणले हुँदो रहेछ। तसर्थ यी कुराहरूलाई पनि हामीले सुधार गर्नुपर्छ भन्ने हाम्रो भनाइरह्यो। तसर्थ हामीले चाहिँ अहिले ललितपुर महानगरपालिकाको हाम्रो एनसेटकै नारायण सरहरूकै सुझाव बमोजिम ललितपुर महानगरपालिकाको चाहिँ यो पुल्चोक दमकल, पुल्चोक यो जुद्ध बारुद यन्त्र दमकललाई चाहिँ केन्द्रबिन्दु बनाएर हामीले चाहिँ 4 ठाउँमा हामीले चाहिँ अर्को सब स्टेसनहरू खोल्नुपर्छ भन्ने जुन उहाँको सुझाव रह्यो, त्यो अन्तर्गत हामीले यही वर्ष पनि हामीले चाहिँ 5 करोड बजेटको चाहिँ व्यवस्थापन गरेका छौँ। तर यो मुलुकमा चाहिँ काम गर्न चाहिँ साह्रै अप्ठ्यारो, साह्रै गाह्रो छ। कुनै पनि काम गर्दाखेरि पनि अलिकति ऐन कानुनमा अलिकति रसुदीर्घ मिल्यो भने त्यो रातो घरमा चाहिँ उभिन जानुपर्छ। यो चाहिँ यहाँको खतरापूर्ण कुरा चाहिँ यो छ। मैले 2078 सालको 22 असारको पहिलो हप्तामा धापाखेलमा धेरै बिगार हुने गरिकन बाढी पहिरो आयो। त्यसको मैले गएर निरीक्षण गर्न गएँ। निरीक्षण गर्दै गर्दा त्यहाँको मान्छेहरूमा चाहिँ जुन किसिमको रोइ कराई भयो देखेँ। त्यसपछि म पनि निकै द्रवित भएर फर्केँ र महानगरको मेयरसँग भएको अधिकार बमोजिम मैले उहाँहरूलाई तत्कालै मैले 22-23 लाख रुपियाँको चाहिँ सहयोग गरेँ। तर त्यो सहयोग गरेको कुरामा मलाई अहिले पनि अख्तियारमा बयान दिएको छ। अब त्यो टुङ्गिसकेको छ। तसर्थ यी र यस्तो कुराले गर्दाखेरि पनि, यस्तो किसिमको राष्ट्रिय विपद आइपर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले एकदमै छिटोभन्दा छिटो मोबिलाइज भएर सहयोग गर्न पनि हिचकिचाउनु पर्ने, कस्तो विडम्बना यो हुँदो रहेछ। तसर्थ यो कुरामा पनि अब कसरी यसलाई समाधान गर्ने भन्ने एउटा सन्दर्भ हो। र त्यही 78 सालकै कुरालाई लिएर अब अस्ति असोजको 11 र 12 गते परेको पानी पराइमा हाम्रो महानगर विपद व्यवस्थापन समितिबाट
सिफारिस भएको थोरै मान्छेहरूमा थोरै पीडितहरूलाई चाहिँ हामीले सहयोग गर्ने जुन सन्दर्भ छ त्यो अहिलेसम्म हामीले गर्न सकिरहेका छैन। किन भन्दाखेरि हाम्रो कर्मचारी मित्रहरू पनि सबै तर्सिरहेको छ। 78 सालको यो केसमा त मेयरलाई चाहिँ अख्तियारले बयान लिएको छ भने हामी त के हो बस त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति काम गर्न चाहिँ निकै गाह्रो छ, अप्ठ्यारो छ। तर नेट सफा हुनुपर्छ, डजनमा केही फरक पर्दैन। हामीले गर्दै हामीले नगरेको कसले गर्छ? अघि भने जस्तै कुनै पनि यस्तो किसिमको काम कुरो रिपोर्ट पर्दाखेरि सबैभन्दा अगाडि बढ्ने त स्थानीय पालिका हो। अब स्थानीय पालिकामा पनि तपाईँहरू हो, महानगरपालिकाको नगर प्रहरी हो, तपाईँहरू वायुपङ्खी घोडाको रूपमा चाहिँ दौड्नुहुन्छ, दौडिरहेको पनि छ। तसर्थ तपाईँहरूको दौडाइमा कुनै पनि किसिमको राशीकरण नहोस् भन्ने किसिमको व्यवस्थापन गर्ने कार्य चाहिँ हाम्रो हो। तर हामीले चाहिँ यो काम गर्दाखेरि अघि भने जस्तै जुन एउटा नेपाल सरकारको नियमन निकाय छ ती नियमन निकायहरूले चाहिँ छड्के नजरले हेर्नु भएन। हाम्रो नेट सफा छ। अहिलेसम्म म ललितपुर महानगरपालिकामा 8 वर्ष म मेयर भएर काम गरेँ, कसैले हे भन्न सकेको छैन। हाम्रो काम गर्ने शैली त्यो हो। त्योभन्दा अगाडि पनि म चाहिँ 3 पटक यही महानगरको चाहिँ वडा अध्यक्ष भएर काम गरेँ, कसैले हे भन्न सकेको छैन। र बिचमा चाहिँ म चाहिँ ज्यापु समाजको अध्यक्ष भएर पनि काम गरेँ, कसैले हे भन्न सकेको छैन। बस यस्तो किसिमको काम गर्ने मान्छेहरूलाई पनि त्यहाँ चाहिँ डर र त्रास सिर्जना चाहिँ यो मुलुकमा चाहिँ हुँदो रहेछ। यो चाहिँ वास्तविक भन्ने हो भनेदेखि निकै नै नराम्रो कुरा हो, सुधार गर्नुपर्ने कुरा हो। तर खैर अब म एक्लैले यो कुरा गरेर चाहिँ सम्भवतः हुँदैन हो। तसर्थ मैले यहाँ चाहिँ अब हाम्रो रिपोर्ट प्राधिकरणका सिओ साहब, प्रमुख प्रशासकीय हाम्रो सहसचिवज्यू पनि हुनुहुन्छ। उहाँहरूले पनि यो विषयवस्तुमा कसरी सहजीकरण गर्न मिल्छ त्यतातर्फ चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने कुरा मैले अनुरोध गरेँ। र मेरो चाहिँ नारायण सरसँग विशेष एउटा अनुरोध के छ त भने हामीले यो वर्ष हाम्रो रातो पुस्तिकामा अघि भने जस्तै 4वटा सब स्टेसनहरू खोल्नको निमित्त हामीले पैसाको व्यवस्थापन गरेका छौँ। त्यसको निमित्त छिटोभन्दा छिटो यो चाहिँ टेन्डर गर्न मिल्ने गरिकन यहाँहरूको तर्फबाट चाहिँ सहजीकरण होस् भनेर मैले चाहिँ विशेष तवरले अनुरोध गरेँ। र हाम्रो यो चाहिँ मतलब जुन ट्रेनिङको सन्दर्भ छ यसमा चाहिँ हामीले धेरै पहिलादेखि नै हामीले ट्रेनिङ पनि दिँदै आइरहेका छौँ आफ्नै तवरले। र त्यो ट्रेनिङ दिँदाखेरि हामीले जस्तै एकचोटि लस एन्जलस फायर फाइटर्स उहाँहरू चाहिँ आएर हामीले माता तीर्थमा हाम्रो नगर प्रहरीलाई ट्रेनिङ पनि दिएका थियौँ। र त्यो लगायतको अन्य ट्रेनिङहरू पनि हामीले दिँदै आइरहेका छौँ। एक पटकको कुरा हो, यो चाहिँ हाम्रो चुनाव हुनुभन्दा अगाडि यहाँबाट चाहिँ मतलब दमकल निस्क्यो घन्टी बजाएर, तर यहाँ चाहिँ त्यो बेला दमकलको कर्मचारीहरू थिएन। अनि यही मुनि मेरो घर छ, त्यो मेरो घर अगाडि चाहिँ दमकल रोकेर त्यहीँकै हाम्रो साथीभाइहरू 3-4 जनालाई पनि बोकेर लगेको थियो त्यो बेला। सम्भवतः त्यसले पनि कामै गर्यो होला। तर अहिले त्यो पछिको अवस्थामा हामीले अहिले यो स्टेजमा हामी पुगिरहेका छौँ। कारण के त भन्दाखेरि हामीले एउटा नीति लिएका छौँ। त्यो नीति भनेको विपदको सन्दर्भमा हामीले अन्डर वान रुफ सिस्टम अपनाउनु पर्छ। एकै छानामुनिबाट ती विपदका सबै अवयवहरूलाई राखेर हामीले चाहिँ सेवा प्रदान गर्नुपर्छ भन्ने हाम्रो चाहिँ ठम्याइरह्यो। यो भन्दै गर्दा 74 सालमा मै मेयर भएर आइसकेपछिको अवस्थामा पनि हाम्रो नगर प्रहरी अस्तव्यस्त थिए, एकदमै घिनलाग्दो थियो, काम गराइ ठिक थिएन। अनि दमकल यहाँ थियो तर एम्बुलेन्स मङ्गलबजारमा थियो अथवा लगनखेलमा थियो, अनि सब बान्छ छँदै थिएन। बस यो चाहिँ एकदमै अस्तव्यस्तताको अवस्था थियो। तर त्यसपछि हामीले चाहिँ यसो होइन, यो सबै कुरा एकचोटि एउटा घन्टी बज्दाखेरि, एउटा साइरन घन्टी बज्दा साथ सबै कुरा चाहिँ एकैचोटि एसेम्बल हुन सक्नुपर्छ भनेर हामीले यो ठाउँलाई चाहिँ हामीले अहिले एउटा केन्द्र बिन्दुको रूपमा राखेर दमकल, एम्बुलेन्स, सबबान, नगर प्रहरीलाई चाहिने किसिमका सबै कुराहरूको अवयवहरू, सामग्रीहरू हामीले सबै यहाँ राखेका छौँ। त्यसले गर्दाखेरि अहिले हाम्रोमा चाहिँ खासै यस्तो हाम्रो विरुद्धमा चाहिँ हाम्रो कृति साहित्य त्यति भइरहेको छैन। र यो सन्दर्भमा चाहिँ अझै पनि अहिले नारायण सरले भने जस्तै यो कुरा इट डज नट स्टप, यो रोकिँदैन, यो चाहिँ क्रमागत रूपमा चाहिँ अगाडि बढिराख्नुपर्छ। त्यो बनाइराख्नुको निमित्त यहाँहरूको प्राविधिक सल्लाह पाऊँ, हामी त्यो प्राविधिक सल्लाहलाई फत्ते गर्नको निमित्त चाहिने किसिमको व्यवस्थापन हामी गर्छौँ। यसको निमित्त यहाँलाई
मैले अहिले नै अनुरोध गरेँ यो ट्रेनिङ पछि व्हाट नेक्स्ट, अर्को ट्रेनिङ के हुन सक्छ र त्यो पछि पनि अर्को के हुन सक्छ, ताकि हामीले अहिले हाम्रो चाहिँ बजेट मेकिङ सेसन हो यो भने हामी बजेट बनाउँदैछौँ अहिले। त्यो बजेट बनाउँदाखेरिको अवस्थामा रातो पुस्तिकामा यी कुराहरू समावेश गर्न सक्यौँ भने नारायण सरले भन्नुभए जस्तै हामीले क्रमागत रूपमा चाहिँ ट्रेनिङहरू दिँदै हामी अगाडि बढ्न सक्ने हुन्छ। र हामी चाहन्छौँ कि यो ललितपुर महानगरपालिका यो मुलुकको 753वटा स्थानीय पालिकाहरूमध्ये सबैभन्दा अब्बल हुन हामी चाहन्छौँ। र अहिलेसम्मको तथ्याङ्कित विवरण हेर्दाखेरि यस हामी नै अगाडि छौँ जस्तो लाग्छ। तर हामीले हाम्रै क्लेम गर्न त्यति उपयुक्त हुँदैन। सम्बन्धित निकायले चाहिँ हामीलाई जसरी यो वर्ष हामीलाई आइसिटी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीमा यो मुलुकको 7वटा प्रदेश र 753वटा स्थानीय पालिकाहरूमध्ये आइसिटी प्रयोग गरेर नगरवासीहरूलाई चाहिँ सबैभन्दा राम्रो सेवा प्रदान गरेको भनेर हामीले जसरी पुरस्कृत गर्यो, त्यस्तै एउटा तेस्रो पक्षले नेपाल सरकारको सम्बन्धित निकायले चाहिँ ललितपुर महानगरपालिकाको उच्च स्तरीय मूल्याङ्कन गर्नु हुनेछ भन्ने चाहिँ मेरो भनाइरह्यो। र त्यो भन्दै गर्दा अहिले अघि भने जस्तै हामीले चाहिँ यसमा के कतिको सुधारहरू गर्दै जानुपर्छ त्यो चाहिँ हामीले गर्नुपर्छ। उदाहरणको निमित्त मैले भन्ने गरेको छु कि ललितपुर महानगरपालिकाको जब दमकल बाहिर निस्किन्छ त्यो दमकललाई चाहिँ एम्बुलेन्सले चाहिँ फलो गर्नै पर्छ र गरिरहेको छ। यो चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल प्र्याक्टिस हो। यो कुरा चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। हामीले 2 सानो दमकलहरू किनेका छौँ, जसले गर्दाखेरि हामीले धेरै पटक काठमाडौँको दमकल नछिरेको ठाउँमा काठमाडौँमा चाहिँ हाम्रो दमकल गएर चाहिँ आगो निभाउनु गएको चाहिँ धेरै हामीसँग नजिरहरू भइसकेको छ। तसर्थ यी र यस्तो कुराहरूमा हामी अब्बल छौँ, अगाडि बढिरहेका छौँ। र यी कुराहरूमा चाहिँ हामीले गर्नुपर्ने काम कुरोमा किमार्थ पनि कुनै पनि किसिमको कमी नहोस् भन्ने चाहिँ हाम्रो भनाइरह्यो। तर मात्र एउटै कुरा, विपद भनेको बाजा बजाएर आउँदैन। विपद आउँदाखेरि अघि भने जस्तै एकदमै जानेको मान्छे पनि एकदम के गरौँ भइरहेको हुन्छ। त्यो अवस्थामा अलिकति ल्याकिङ चाहिँ हुन्छ। यो ट्रेनिङले त्यस्तो ल्याकिङ पनि नहुने वातावरण, यस्तो किसिमको ल्याकिङ पनि नहुने किसिमको कम्पोनेन्ट पनि त्यो ट्रेनिङमा पक्कै छ होला भन्दै अब यो मैले धेरै लामो कुरा गरेँ। तसर्थ मात्र एउटै कुरा के त भन्दाखेरि म चाहन्छु म बोलेपछि बोलेको कुरा चाहिँ पुरा गर्छु। अहिलेसम्म बोलेको कुरा पुरा गर्न नसकेको भनेको चाहिँ ढुङ्गे धारामा पानी झार्न सकेको छ। यो चाहिँ मेरो निमित्त महाभारतै छ। अरू काम कुरो चाहिँ जे जति बोलेको छु होला 100मा 90 होला 80 होला 70 होला त्यति कम्प्लिट भयो होला, तर ती कामहरू चाहिँ सम्बोधन भएको छ। तर ढुङ्गे धारामा पानी झार्नको निमित्त चाहिँ ललितपुर महानगरपालिका म त्यसको नेतृत्व गर्दै महानगरको मेयर असफल भइरहेको छ। तर पनि हामीले चाहिँ यो जुन एउटा प्रयास हो त्यो प्रयासलाई चाहिँ हामीले रोकेका छैन। पक्कै पनि कुनै न कुनै ढुङ्गे धारामा हामी पानी झार्छौँ होला। यो चाहिँ निकट भविष्यमा यहाँले चाहिँ देख्नुहुनेछ। यसको निमित्त हामीले चाहिँ प्रयास जारी गरिरहेका छौँ भन्दै यो क्षेत्रमा पनि हामीले ट्रेनिङको सन्दर्भमा र यो ललितपुर महानगरपालिकाको चाहिँ यो युद्धवारण यन्त्र पुलचोकलाई केन्द्र बनाएर हामीले 4वटा सब स्टेसनहरू बनाएर जब हामी यसलाई चाहिँ सर्भिसमा ल्याउँछौँ त्यसपछि देन वी डिक्लेयर पाटन सिटी डज नट स्लिप। त्यसपछि हामी भन्छौँ कि पाटन सहर सुत्दैन। यही सन्दर्भमा अहिले पनि एउटा यहाँलाई थाहै होला, हाम्रो सीतारामजीको आगमन पश्चात यो ललितपुर महानगरपालिकाको नगर प्रहरीमा चाहिँ कायापलट भएको छ। धेरै राम्रो भएको छ। यसमा चाहिँ मैले उहाँको अगाडि मात्र भनेको होइन, मैले नेसनली इन्टरनेसनली मैले जहाँ गएर जुनसुकै किसिमको इन्टरभ्यू गर्दाखेरि पनि मैले भन्ने गरेको छु। किन भन्दाखेरि यो क्षेत्र भनेको राम्रो पारौँ भन्दाखेरि म जस्तो मेयर जसलाई कि यस विषयमा चाहिँ थाहा छैन, उहाँ जस्तो व्यक्तिले खबर गरिसकेपछि गर्ने काम हो नि त। उदाहरणको निमित्त उहाँले चाहिँ एलएमसी अलर्ट लागू गरौँ भन्नुभयो। उहाँले एकजना आइटी एक्सपर्ट लिएर आउनुभयो, एउटा उहाँले मलाई प्रस्तुति गर्नुभयो, देखाउनुभयो, हेरेँ, ओहो भेरी गुड, ल हुन्छ गरौँ भने अलिकति लगानी गर्नु, धेरै पनि होइन, थोरै रकम लगानी गर्नु पर्यो। लगानी गरेँ। अहिले एलएमसी अलर्ट यति राम्रो भइरहेछ कि म मेयर लगायत हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ मध्यरातमा मेयर साहब हाम्रो यो भयो त्यो भयो क्षति भयो ल न भनेर अहिले फोन आउनु छोडेको छ। सबै फोन यहाँ चाहिँ 1131 शुल्क नलाग्ने नम्बर 1131मा आइपुग्छ र यहाँबाट चाहिँ 24 आवर हाम्रो सर्भिस चाहिँ उपलब्ध छ र हामीले चाहिँ सेवा प्रदान गर्दै आइरहेका छौँ। भन्दै गर्दा यो जतिको राम्रो नगरवासीको निमित्त हामीले के प्रडक्ट दियौँ होला।
तसर्थ यो धेरै राम्रो छ र यसमा अझ अस्ति चाहिँ त्यही आइटीका भाइहरूसँग चाहिँ हामीले छलफल गऱ्यौँ। अझै यसलाई इन्हान्स गर्ने, यसमा 4-5वटा अर्को कम्पोनेन्टहरू थप्ने भन्ने कुरा भइरहेको छ, त्यो हामी थप्छौँ। र मैले अझै पनि अनुरोध गरेँ, हाम्रो सीतारामजी इज भेरी स्मार्ट, धेरै स्मार्ट हुनुहुन्छ। उहाँको यस्तो नयाँ नयाँ आइडियाहरू फुल्दो रहेछ, उहाँको मगजमा ठ्याक्कै आउँदो रहेछ। अनि उहाँले मलाई भनेपछि म चाहिँ भुइँमै खस्ने दिन लागु गर्दै हाल्छु, जसले गर्दाखेरि अहिले पाटन सहर यो क्षेत्रमा एकदमै राम्रो छ। हालसालै मैले 2-3टा जिल्लाहरूको भ्रमण गर्न गएँ र त्यहाँ चाहिँ सबलाई चाहिँ मेरो नाउँबाट थाहा छैन, उहाँको नाउँ थाहा रहेछ। सीताराम भनेपछि सबले बुझ्ने रहेछ र उहाँले चाहिँ आफ्नो नगर प्रहरीलाई ट्रेनिङको निमित्त उहाँलाई चाहिँ उहाँहरूको गाउँठाउँमा पठाइदिनुहोस् भनेको छ। मैले चाहिँ होइन, उहाँलाई पठाउँदैन, तपाईँहरू आउनुहोस्, उहाँले ट्रेनिङ दिनुहुन्छ भनेर आएको छु। तसर्थ बस यो भनेको चाहिँ एउटा राम्रो सिम्टम हो। हाम्रो चाहिँ यो महानगरलाई चाहिँ हामीले एउटा स्मार्ट सिटी बनाउनको निमित्त गरिआएको प्रयासमध्येको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको यो सेक्युरिटी, अर्थात् यस्तो किसिमको विपद अथवा नगरपालिकाले गर्नुपर्ने चाहिँ सेक्युरिटी सम्बन्धी काम हो। तसर्थ यो काममा हामी निकै अगाडि बढिरहेका छौँ। अघि भने जस्तै यसमा चाहिँ पूर्णता भनेको चाहिँ कहिले पनि पाउँदैन, कहिले पनि हुँदैन र यो बिस्तारै यसले चाहिँ पूर्णता पाउँछ भन्ने कुरा व्यक्त गर्दै मैले यहाँहरू सबैलाई पुनः पनि हार्दिक धन्यवाद ज्ञापन गरेँ। मैले चाहिँ यो सिओ साहब लगायत हाम्रो सूर्यनारायण सर, हाम्रो ठुले राई सर लगायत सबैलाई धेरै मैले धन्यवाद ज्ञापन गरेँ। यहाँहरूसँगको सहकार्य यो प्रथम र अन्तिम होइन, यो चाहिँ मतलब शुभारम्भ हो। हुन त सूर्यनारायण सरसँग त हाम्रो धेरै पहिलेदेखिको उहाँसँग सहकार्य छ। हामीले जति पनि प्राविधिक तवरले चाहिँ कामहरू अगाडि बढाउँछौँ, उहाँकै सहयोग लिएर हामीले गर्दै आइरहेका छौँ र हामी सफलीभूत पनि हुँदै आइरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामी चाहन्छौँ यसमा चाहिँ अझै निखारपन आओस्, अझै हामीले चाहिँ राम्रो गर्न सकौँ।